हेलो गाइज वेलकम ब्याक टु आवर च्यानल। त हामी आज गइरहेको छ बिरगजको वान अफ द मेमेस्ट मन्दिर गावामाई मन्दिरको मेला हेर्न तयार स्यार भएर हामी गाडीमा बसेर निस्क्यौँ हामी जानुको लागि बिरगज। त्यहाँबाट गएर गाडीमा केही प्रब्लम भयो, त्यो गाडीको प्रब्लम सल्भ गरेर हामी आइपुग्यो बिरगज। त्यहाँबाट गाडी साइडमा लगाएर हामी आइसक्यो गावामाई मन्दिर। यो हेर्नु गावामाईको मन्दिरको भ्यू। त्यसपछि दर्शन गरेर हामी निस्क्यौँ मेला घुम्न। मेला घुम्दा घुम्दा हामीलाई भोक लागिसकेका थियो, त हामी गएर पानीपुरी खायो पहिला। त्यसपछि हामी गएर चटपटे खाए। त्यसपछि हामी आएर केही सामान किनेर हामी घुम्दा आएपछि घरको लागि खाने जिलेबी किन्यौँ। त्यसपछि हामी निस्क्यौँ मेलाबाट निस्केर गाडीमा बसेर हामी सिधै आइपुग्यो पर्सौनीको मेलामा। आएर हामी दर्शन गरेर त्यहाँ एउटा रेडबुल खाएर हामी आइपुग्यो घर आउँदा मलाई मालुम चल्यो कि कल्यामा पनि डान्स प्रोग्राम छ, त हामी निस्क्यो कल्याको डान्स प्रोग्राम हेर्न। त्यहाँ गएर डान्डिया भएर त्यो अलि हेरेँ। त्यसपछि हामी आयो घर। आजको ब्लग यतिकै नै, बाई।